OSR Digital, entertaining the nation. आगे किन बोलेको किन चुपचाप मैले काम गर्ने मान्छे राखे भनेकै हो आफै डिस्टर्ब हुन्छ भन्छौ आगे मेरो वालेट आइदेऊ तिमीले के सोच्यौ मैले बिर्सेँ होला यही वालेट त सम्झिने हो नि नभए बहाना बनाउने हो बहाना त बनाएको हो तर यो वालेटको लागि होइन म यस्तो स्पेसल डे कसरी बिर्सिन सक्छु ह्याप्पी एनिभर्सरी स्विटहार्ट आज्ञा आज्ञा ए आज्ञा आज्ञा बधाई छ तपाईँलाई तपाईँ बाबु भन्दै हुनुहुन्छ छोड्दियो आज्ञा बेकार पुलिसको लफडामा फसिन्छ छोड्दियो जस्ट स्टप द कार हे हेलो को हो तपाईँ के हो यो सब तपाईँले हेल्प गर्न खोज्दै थियो हामी हामीले गल्ती चाहिँ के गरेको छौँ तपाईँलाई बिच बाटो जा त्यो बोर्ड त्यहाँ राखेर जाऊ गर सुधा ल आइज आइज सुन मोबाइल निकाल आखिर चाहन्छ छ के त बाहिर निस्के आखिर कुरा त बाहिर निस्के छिटो
drug. Hey, don't move! Who pregnant? अब चुपचाप मेरो कुरा सुन। के हो यो? यसको एन्टिडोट मसँग छ। यो ड्रगको असर सुरु भएपछि एन्टिडोट दिएन भने यो पनि हुन सक्छ। ओके। तँलाई कति पैसा चाहियो भने? बल्ल मेन पोइन्ट भाइस। म तेरो बारेमा जान्न चाहन्छु। पहिला तेरो श्रीमतीबाट पुरा डिटेल त लिऊँ। यति छोटो बाटो तेरो इतिहासदेखि वर्तमानसम्म जान्नको लागि काफी छ। लेट चाहिँ नगर है। लेट गरिस भने तेरो श्रीमतीको नामको अगाडि लेट जोडिन्छ। हेर्छु म पनि कति छिटो दौडिँदो रहेछस्। सुरु गर्नुहोस् न त तपाईँहरूको। थ्याङ्क यू। एकचोटि हात देऊ न। भोलि फोन गर है। इट्स रियली इम्पोर्टेन्ट। गर्छौ नि? हेलो, एकचोटि आगालाई दिन न। आगे नानु त विदेश गइसक्छ। कतिखेर? त्यस्तै दुई घन्टा जति भयो। के भयो तिमीलाई? के गरिस् मेरो अज्ञाला? हतियार भएसँग छ। यो ड्रगको एन्टिडोटको बारेमा मलाई मात्र थाहा छ। मलाई समाज छस् पत्यार लाग्दैन। हस्पिटल लैजा। निको बनाएर देखा। म पनि हेर्छु। निको बनाएर देखा। म पनि हेर्छु। डक्टर डक्टर के भयो? थाहा छैन। एक्कासी एक्कासी के भयो के भयो? यस्तो कसरी भयो? उहाँको केस त एकदमै क्रिटिकल छ। यहाँभन्दा पनि आज्ञालाई हस्पिटलमा लैजानुहोस्। बरु छिटो गर्नुहोस्। म सिनियर डक्टरलाई फोन गरिदिन्छु। डक्टर सब निको त हुन्छ। एकजना डक्टरलाई म चिन्छु। उसलाई यो बारेमा थाहा छ। लैजाऊ चाँडो। कम अन। थ्याङ्क यू। प्रेम, तिमी त धेरै चेन्ज भएछौ नि यार। इन्जोय द पार्टी। नमस्ते गर। म एकछिन बाहिर हुन्छ है। Hi Prem. Hi. Hi Ake. Hi.
How are you, Prem? कस्तो छ आके? I'm fine. May I? Please. Thank you. Good morning, sir. Good morning. Have a seat. Thank you, sir. Prem, hai na? Hajur. Your CV looks quite impressive. Thank you, sir. Ani, pahila ko job chai kin chhodnu bhako? Chhodo gain, sir. Yahan job paaye bhane matra chhodchu. I just need a better job for my career. Dad, coffee time. Thank you, chori. तपाईले थाहा छ नि हामी के काम गर्छौं मिस्टर प्रेम या आई एम सॉरी सर आई एम रियली सॉरी आई एम सॉरी कस्तो मान्छे रहेछ हके हके के हुँदैन राख सुन्न उसले एकदमै गाह्रो भइराछ प्लीज एक चुटी उसलाई ठिक बनाइदे तैँले जे भन्छस् त्यही मान्छु प्लिज उसलाई ठिक बनाइदे प्रेम थापा तेरो रफ्तार त गजबको छ बोसकी छोरीलाई लोभानिस बिहे गरिस काठमाडौँमा घर लग्जरी गाडी एक्लै मौज गर्ने बाँड्नु पर्दैन सम्झी तेरो राहु र केतु दुबई हुँ म ससुरालीको कृपाले ब्याङ्क ब्यालेन्स त डरै होला अब तैँले मलाई तेरो खाताबाट 75 लाख सिकेर दिन्छस् 75 लाख श्रीमती र हुनेवाला बच्चाभन्दा ठुलो त होइन होला ओहो प्रेमजी वेलकम बस्नुहोस् बहिनी बस्नुहोस् प्लिज के कति कामले आउनुभयो यो एउटा चेक क्यास गर्नु पनि थियो प्रेमजी प्रपर्टी किन्न लाग्नुभयो कि कतै इन्भेस्टमेन्ट गर्न लाग्नुभयो कि के हो त्यस्तै हो ल ठिक छ एकछिन बस्दै गर्नुहोस् है प्रेमजी खोइ त टोइलेट जानु भएको छ भएछ अँ भयो लिनु थ्याङ्क यू सर जाउँ क्या गर्नुहोस् न होइन ब्याङ्क छ विश्वास छ मेरो थ्याङ्क यू रोजर सेन्ड ओभर मलाई अहिले 10 मिनट जति लाग्छ हजुर हस् हजुर ल आएँ हजुर हस् ओभर के भयो फेरि मलाई पैसा गर्न गाह्रो भयो मेरो भाइबरको सम्पत्ति लिएर अझ गर्न गाह्रो भयो भन्छस् खुर्किन त्यो एन्टिडटको प्याकेट दे र भन कुन बेला कति दिने हो के थाह पुरा पैसा ल्याइस् कि ल्याइनस् मलाई तेरो विश्वास छैन चुप लाग एक श्रीमान हुँ म रिल्याक्स एन्टिडट दिने बेला हुँदैछ यो गर्नु जेल मलाई 2 बोतल बियर लिएर आइज प्रेम
तेरो सबै डिमान्ड पूरा भयो हैन अब छोड हामीलाई किन अलमल लोचस पहिला रकम थन्क्याउनु परेन के था सुराकी बोल लगाएको छस् कि फेर आगेको ट्रिटमेन्टको डिटेल भन् नत्र पैसा दिन्न म छोड छोड दिन छोड डिटेल भन् पहिला छोड छोड दिन म ट्रिटमेन्टको डिटेल भन् हैनस छोड रे पहिले ट्रिटमेन्टको डिटेल भन् पहिला Nobody did number short. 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 Please. Don't you want to stay I'm sorry. I'll get a ticket. Yeah. Ja. Commissioner Copa Salier. Leo Chuma. Oh, Prem Thapa Mero Abisma. Malata Biswas Nelai Regosina. Barnos. Barnos, my lake is a bagaro. Mot. Sorry, sorry. Panos, get you all. Inspector, sir. Quay back. Sit down. Sit down. Agadi bar, agadi. Bizba, bizba bus. Bizba upe, dal le ra. Ah, ali jogi ra bus. Parlas. Lakshi dheri laayo kya aalu Okay la. Sir, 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 I'm in trouble. My sister-in-law has kidnapped me. Please help me, sir. Sir, sir, please. Sir, please. Your sister-in-law is here. Everyone is here. Inspector, sir, I'm going to leave my son's son. He's just drinking. He's going to leave my son. He's going to leave my son. He's going to leave my son. He's going आज त तपाईले यत्रो रकम उडाउनबाट रोक्नु भयो तर कहिले सम्म उ विभिन्न बाना बनाएर दुःख दिन जान्दछ यहाँ पनि आएर जे पनि भन्न सक्छ तपाई किन अन्याय सहनुहुन्छ केस गर्नुस् न ओइ सुन त त्यो रागव कहाँ छ ए लियो रागव कहाँ छ भनेको के भनेको दिउँसो भेटर मलाई चिट दिएको हैन कसो त्यो रागव ब्रो ज्यापमा हो क्या हो चिट को यार तिमी को यार तिमीलाई मैले फर्स्ट टाइम देख्दै छु को यो डिस्टर्ब गर्ने को को यसलाई हटा न हटा न हटा न अरे मलाई खुरखुर त्यो रागवको कति
पक म भन्छु मलाई मारेर त नागपलाई क्रस गर्न सक्दैनस् केटा कसरी सक्छस् भने जा बर त्यसको श्रीमतीलाई पनि किडन्याप गर जसरी तेरो श्रीमतीलाई त्यसले किडन्याप गरेको छ अनि खेल टक्करको हुन्छ बुझिस भन् त्यसो गरेका छ म भन्छु भन्छु यता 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 लेरिन मलाई ओ आइगयो नि यही हो राघवको घर के ला तेरो लागि मेरो लागि थ्याङ्क यू रोजी योली यो औषधि खा रोजीलाई अहिले नजिक पाउँछस् ए रोजी अहिले नजिकै आयो भने त यो लुथ्रुक्क परिहाल्छ नि अलि यसलाई आँट आउने खालको औषधि दे न अनि भन्दे नि त आफ्नो मनको कुरा बालै भएन धेरै त्यो केटीको पछि लाएर नहिन् दुःख पाउलास् फेरि त्यो केटी साइको हो साले रुनु पर्ला रोजी ए राघव कहिले आइस त्यो केटा तेरोलाई ठिक छैन चुप लाग मलाई नसिका को हो त्यो तँलाई थाहा छ कताको पहिलाको केटाले जस्तै छोडेर जान्छ अनि थाहा पाउलस् ए रोजी अहिले नै जानुपर्छ र नजाऊ न साथीको बर्थडे छ अघि भने होइन नवीनले कुरा होला रोजी कस्तो छ मन पर्यो के गर्यो के हो सबजना छन् यहाँ किन मन परेन हद नगर न घर होइन यो कलेज हो I'm pregnant. के भयो खुसी छैनौ म यति चाँडै यत्रो जिम्मेवारी कसरी लिन सक्छु र बिहे गरेपछि सब ठिक भइहाल्छ नि काकालाई म मनाउँछु म बाइकहरू सबैको चिन्ता छ तिमीलाई होइन त्यस्तो होइन रोजी मेरो तिमी घर छौ घरमा आएर कुरा गर्छु म घर छौ अहिले प्लिज घर किन प्रेम किन यस्तो गर्यो मैले केही सोच्न सकेको थिइनँ म एकदम डराएको थिएँ रोजी मलाई एक्लै छोडिदियो प्रेम रोजी प्लिज टेल मी व्हाट ह्यापन्ड त्यसपछि के भयो Thank you.
उहाँलाई हामीले बचाउन चाहिँ सक्यौँ तर अब उहाँ अहिले हिँड्न सक्ने अवस्थामा हुनुहुन्न उहाँको कम्मरको इन्जुरीले गर्दा आज यो अवस्था आएको चिन्ता नगर सब ठिक हुन्छ हेर्नुहोस् भाइ प्राविधिक कारणले गर्दा यहाँ उपचार हुन सम्भव छैन फर्दर ट्रिटमेन्टको लागि विदेश लैजानुपर्ने हुन्छ डाक्टर साहब विदेशमा उपचार गराउँदा कति खर्च लाग्ला त्यस्तै 70 लाखदेखि 80 लाखसम्म लाग्न सक्छ म तिमीलाई खोज्न गएको पनि थिएँ तर त्यहाँ तिमी तिम्रो काका कसैलाई पनि भेटिन पछि थाहा पाए कि तिमीहरू त्यो घर बेचेर अन्त्य गर्दै सरिसकेछ तिमीले खोज्ने कुनै ठाउँ नै भेटिन जसलाई मैले आफ्नो जिन्दगी ठानेको थिएँ उसैलाई तैँले धोका दिइस् तँलाई रफ्तार मनपर्छ होइन मैले यतालाई त्यति नै दौडाएँ जति रोजीको ट्रिटमेन्टको लागि दाएँ जब तैँले रोजीलाई सम्हाल्न सक्दैनस् भने उसको भावनासँग किन खेलिस् तँलाई आफ्नो करियरकै चिन्ता थियो भने उसको शरीरसँग किन खेलिस् मलाई मार बरु तर प्लिज मेरो अकेला बचाइ योर वाइफ इज डेड मिस्टर प्रेम आफ्नो मान्छेलाई गुमाउनु पर्दाको पीडा कस्तो हुँदो रहेछ थाहा पाइसैन तेरी आज्ञाले त मुक्ति पायो भने तर रोजी उसले त मृत्युभन्दा पनि काले लाग्दो जीवन जिउन बाध्य भइरहेको छ जा सक्सेस भने तेरी आज्ञालाई बुझाएर देख ठिक छौ नि डोन्ट आइ एम सॉरी मैले गल्ती गरे आज्ञा र मेरो गल्तीको कारणले तिमीले यति धेरै दुःख पायो आइ एम सॉरी हाउ कुड यु डु दैट यत्रो ठुलो कुरा मसँग किन लुकायो मैले लुकाएको होइन आज्ञा यो सबै कुरा हाम्रो रिलेसन हुनुभन्दा अगाडिको हो बुझ न प्लिज एउटा प्रेग्नेन्ट केटीलाई त तिमीले छोडेर गयो के थाहा भोलि तिमीले मलाई छोडेर जान सक्छौ तिमीलाई त मैले छिनेकी रहेन छु आइ एम सॉरी म तिमी बिना बाँच्न सक्दिनँ डोन्ट डिजर्भ यु I'm sorry. I'm sorry. तिमी बिना बात गर्न सक्दिन आखेमा
क्या यो यो ड्रग खतरनाक हो र यसको असर डरलाग्दो हुन्छ भनेको कारणले गर्दा तिमीमाथि साइकोलोजिकल असर पर्न गएको हो र बेला बेलामा शारीरिक कम्पन बढ्न थालेको हो तर मैले सामान्य ड्रग दिएको हुँ यसको कुनै साइड इफेक्ट पनि छैन तैपनि तिमी प्रेग्नेन्ट भएको कारणले गर्दा एकचोटि डक्टरसँग कन्सल्ट गर्नु